खासगरी हामी रन्जोरवासी र बागलुङवासीको पुरानो सम्बन्ध भइराख्ने र हामीहरू व्यापारिक दृष्टिकोणले पनि बागलुङतिर प्रायःसो हाम्रो सबै रहनसहन अथवा व्यापार दृष्टिले बागलुङतिर हाम्रो चाहिँ पहिलेदेखिकै एउटा सम्बन्ध थियो. अहिले यो पुल बनिसकेपछि व्यापारिक दृष्टिकोणले अत्यन्तै अब बागलुङ चाहिँ दुईवटा जिल्ला बाँकी र बागलुङ जोड्ने सम्बन्ध चाहिँ भएको छ र बागलुङमा आउने चाहिँ यो शालिग्राम सङ्ग्रहालय जो कुणेलेमा छ त्यसमा आउने पर्यटनहरू र माथि पञ्चकोटमा आउने पर्यटनहरूलाई पनि परमवैदिक सनातन धार्मिक आश्रम जो रञ्चना बनिरहेको छ त्यसमा पर्यटनहरू भित्राउनु लागि ल्याउनलाई पनि धेरै धेरै सहज यो पुलले हुनेछ र यो पुल एउटा चाहिँ गौरवको योजनामध्ये हाम्रो रञ्चनामा यो ठिक समयमा सम्पन्न भएको हुनाले यहाँका सबै रञ्चनवासीहरू खुसी छन्. छिटो छरिटो सुविधा धेरै धेरै राम्रो हुन्छ. पहिला डेढ घन्टा लाग्थ्यो भने अहिले अब पाँचै मिनट भनौँ न ढिलो हिँड्नेलाई नि. पुल हेर्नलाई दिनका दिन आउँछन् अब बढ्छन् अझ पुलको सुविधा भयो र बढ्दैछन् अब बढ्छन् धेरै सुविधा भइन्छ.